नि आशिषभित्र तपाईँ प्रभुले हामीलाई राख्नुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। फेरि पनि प्रभुजी हामी 15 दिन पछाडि फेरि यसै गरिकन प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। प्रभु नि यो हाम्रो बाइबल प्रभु नि अध्ययनको प्रभु अनि यो अहिले भाग 2 प्रभु आज हामीले गर्न लागिराखेका छौँ, हेर्न लागिराखेका छौँ। प्रभु तपाईँ परमेश्वरको महिमा यो कुराहरूबाट हुन पर्दछ अनि आफ्नो दासको जसले यो कुरा सिकाउँदै हुनुहुन्छ तपाईँको वचनहरूलाई प्रभु तपाईँ परमेश्वर स्वयं आफै भइकन पवित्र आत्मा तपाईँले उहाँहरूलाई प्रभु अनि सिकाउनको लागि सहायता गर्नुहोस्, मध्यस्थकर्ता गर्नुहोस् भनिकन प्रार्थना गर्दछ। हामी सिक्नेलाई प्रत्येकलाई तपाईँ प्रभुले तपाईँको उपस्थिति र तपाईँको प्रभु साँच्चै नै प्रभु अनि तपाईँ परमेश्वरले आफूलाई प्रभु तपाईँको वचन सिक्नको लागि सहायता गर्नुहोस् भनिकन बिन्ती गर्दछौँ। प्रभु धन्यवाद प्रभुजी। अनि यो आजको जति पनि समय अवधि हामी सिक्नेछौँ, सिक्ने र सिकाउनेको बिचमा तपाईँ प्रभु रहनुहोस् भनिकन बिन्ती गर्दै सबै कुरा तपाईँ प्रभुको नियन्त्रणमा हामी छोड्दै आशिष पाउँछौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ सन्तोष भाइलाई धन्यवाद छ। एकदमै तपाईको आज एकदम इन्टरनेटले राम्रो काम गरे जस्तो लाग्यो, एकदम राम्रो सुनिरहेछ। हाम्रो निर्धारित समय भइसकेको छ। हाम्रो निर्धारित समयभन्दा हामी निकै अगाडि बढिसकेका छौँ। यदि सम्भव छ भने तपाईहरु सबैको भिडियो अन गर्नु होला। हामीले भिडियो अन भयो भनेदेखि तपाईहरुको सक्रियता, तपाईहरुको एक्टिभनेस हेर्नलाई, तपाईहरु कतिको अब ध्यान दिएर तपाईहरुले सुन्दै हुनुहुन्छ भन्ने हेर्नलाई मलाई पनि सजिलो हुन्छ। भिडियो देखेन भने तपाई सुतेको छ कि तपाई के गर्दैछ थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यदि सम्भव छ भने, तपाईहरुलाई अप्ठ्यारो छैन भनेदेखि सम्भव भएसम्म भिडियो अन गरिदिनु भयो भने हामी सबैलाई अझै नजिकबाट राम्रोसँग हेर्दै हामी यो आजको बाइबल अध्ययनलाई अगाडि बढाउन सक्छौं। हामीले प्रार्थना गरिसकेका छौं र आजको विषयमा छलफल गर्नुभन्दा अगाडि बीचमा तपाईहरुले होमवर्क पनि गर्नुपर्ने थियो। अनि धेरै जनाले अहिलेसम्ममा 17-18 जनाले तपाईहरुले आफ्नो होमवर्क गर्नु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। होमवर्क बाँकी हुनेहरु चाहिँ सायद आज डराएर यो बाइबल अध्ययनै बसेर जस्तो छ हैन। तर सायद त्यो चाहिँ एकदमै राम्रो कार्य होइन। हामी सिकाइमा छौं, तपाईहरु डराउनु नि पर्दैन, केही पनि गर्नु पर्दैन, एकदम खुल्ला भएर हामी सिक्ने हो। यो हाम्रो निम्ति सबैको निम्ति मौका हो। यसको निम्ति थुप्रै समय मैले पनि खर्च गरेको छु, तपाईहरुले पनि गर्दै हुनुहुन्छ। हामीले जुमलाई पैसा तिरेका छौं, तपाईहरुले पनि इन्टरनेटको लागि पैसा तिर्नु भएको छ। हाम्रो थुप्रै लगानी, मेहनत, थुप्रै कुराहरु छ यसमा। त्यो भएको कारणले गर्दाखेरि तपाईहरु सबैजनाले यो क्लासलाई नछुटाउनु भएन भनेदेखि अत्यन्तै असल हुनेछ। अस्तिको हप्ता हामीसँग 2 वटा प्रश्नको पछि मलाई प्रश्न सोध्नु भएको थियो। अनि तपाईहरुले बीचमा पनि प्रश्नहरु त्यस्तो छ भने तपाईले प्रश्नहरु गर्नले तपाईले मोबाइलमा तपाईले प्रश्नहरु पठाउन सक्नुहुन्छ। अनि एउटा प्रश्न चाहिँ के थियो भनेदेखि हाम्रो सूरज भाइले सोध्नु भएको थियो इटरीबाट, यदि सबै कुरा परमेश्वरले सृष्टि गर्नुभयो भने वैज्ञानिकहरूले कतिवटा ग्रहहरु चाहिँ भर्खर पत्ता लाउँदैछ, नयाँ ग्रहहरु, कति पृथ्वी भन्दा ठुलो ग्रहहरु अनि पृथ्वी जस्तै ग्रहहरु चाहिँ भर्खर वैज्ञानिकहरूले पत्ता लाउँदैछ। तिनीहरुको सृष्टि चाहिँ कहिले भयो बताइदिनु न भनेर उहाँले भनेको थियो। अनि त्यो चाहिँ परमेश्वरले जति बेला परमेश्वरले आकाशमा भएका ताराहरू यावत थोक परमेश्वरले बनाउनु भयो, त्यतिखेर नै परमेश्वरले असंख्य ताराहरू, ग्रहहरू, सबै कुराहरू परमेश्वरले बनाउनु भएको थियो। तर मान्छेले चाहिँ बिस्तारै पत्ता लाउँदैछ क्या कि अझै पनि वैज्ञानिकहरूलाई यो अझै पनि टोटल थाहा छैन। कतिवटा टोटल ग्रहहरू, कतिवटा ताराहरू, आकाशमण्डल भित्र के छ भन्ने कुराहरू अझै पनि वैज्ञानिकहरूलाई 100% थाहा छैन। यो चाहिँ अनुसन्धानको क्रममा छ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले जति बेला जुन दिन
परमेश्वरले आकाशका ताराहरू अनि आकाशलाई दिनलाई प्रभुत्व गर्ने अनि रातलाई प्रभुत्व गर्ने ज्योतिहरू परमेश्वरले बनाउनु हो। त्यतिखेर नै परमेश्वरले यी सबै कुरा सृष्टि गर्नुभएको थियो। तर अब कतिवटा कुराहरू चाहिँ मान्छेले भर्खर भर्खरै पत्ता लाउँदैछ, कतिवटा कुरा अझै पत्ता लाउन बाँकी छ, यो रहस्यको कुराहरू। अनि दोस्रो प्रश्न चाहिँ के थियो भनेदेखि एकजना जोसुवा टिमको एकजना मान्छेले चाहिँ बाल संगतिको नानीहरूलाई शिक्षा दिँदाखेरि यस्तो के शिक्षा दिएको रहेछ भने शैतानलाई चाहिँ परमेश्वरले यो पृथ्वीमा खसालेको होइन, शैतानलाई चाहिँ माथि एउटा यो स्पेसमा यो आकाशमा खसाल्नु भएको हो। अनि त्यहाँनिर चाहिँ हाम्रो सबै यो टिभीको कार्टुनको सेटेलाइटहरू चाहिँ त्यहाँ राखेको हुन्छ। अनि त्यो सबै हाम्रो यो जुन टिभीको कार्टुनको सेटेलाइटहरू भएको ठाउँमा चाहिँ शैतान बास गर्छ। अनि जसले कार्टुन हेर्छ त्यो सेटेलाइटबाट चाहिँ सिधै चाहिँ शैतान चाहिँ कार्टुन मार्फत चाहिँ तपाईको छोराछोरीको जीवनमा पस्छ। अनि शैतान चाहिँ यो पृथ्वीमा छैन, तर शैतान चाहिँ माथि त्यो एउटा स्पेस छ, एउटा त्यो खाली ठाउँ छ आकाशमा, अनि जहाँनिर चाहिँ यो सेटेलाइटहरू राखिएको हुन्छ। अनि त्यहाँ चाहिँ शैतानको बास गर्ने स्थान चाहिँ त्यहाँ छ भनेर शिक्षा दिएको रहेछ। अनि यो चाहिँ के होला, यो बारे बुझ्न पाए हुन्थ्यो भनेर हाम्रो एकजना भाइले प्रश्न गर्नुभएको थियो। र त्यो शिक्षा चाहिँ एकदमै झुटो छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले जुन पाए त्यो शिक्षाहरू सुन्दाखेरि त्यो कुराहरूलाई तपाईले नजाँचिकन नबुझिकन ग्रहण नगर्नुहोस् है। यदि शैतान चाहिँ त्यो स्याटेलाइट भएको ठाउँमा भयो भनेदेखि हाम्रो फोनको पनि स्याटेलाइट त त्यही छ, अनि हामीले फोनमा बस्दा पनि त्यसरी नै शैतान छिर्यो भने के हुन्छ हैन। हाम्रो त्यो टिभीको हाम्रो केबलको पनि स्याटेलाइट त त्यही नै छ हैन। हाम्रो वाइफाई को हाम्रो नेटको पनि त्यो वाइफाई त के रे स्याटेलाइट त त्यही नै छ। अनि त्यहाँबाट चाहिँ शैतान त फेरि जसरी पनि छिर्न सक्ने भो। सायद त्यो मान्छेले जुन प्रचार गर्दै थियो उनले पनि त्यो भिडियो युट्युबमा हालेको रहेछ, अब उसँग पनि छिरिसकेको होला उसको भनाइ अनुसार हो नि त हैन। त्यो भएको कारणले गर्दाखेरि यस्तो त्यो एकदमै आफै कार्टुन हुने खालको कुराहरू चाहिँ हामीले प्रचार गर्नु हुँदैन। अनि कति मानिसहरूले आज थोरै नलेज इज डेन्जर भन्छ नि, लिटल नलेज इज भेरी डेन्जर, थोरै ज्ञानले अनि त्यस्तो कुराहरू चाहिँ प्रचार गरेको कुराहरूले गर्दाखेरि कन्फ्युज छ। तर बाइबलले प्रश्न के भन्छ भनेदेखि शैतानलाई चाहिँ माथिबाट यो पृथ्वीमा खसालियो है। यो पृथ्वी भन्दा माथि पावलले चाहिँ स्वर्गको पनि तीनवटा तहहरू बताएको छ। यो पृथ्वी भन्दा माथिको यो जुन स्पेस छ त्यसलाई, अनि हामीले जुन माथि आकाश देख्छौं त्यो आकाशसम्म पनि शैतानको पहुँच छ, जहाँ चाहिँ दानियलको प्रार्थनालाई उसले चाहिँ धेरै समयसम्म रोकेर राख्न सकेको थियो है। त्यो कारणले गर्दाखेरि शैतान चाहिँ त्यो हाम्रो स्याटेलाइट हुने ठाउँमा मात्र होइन, शैतानको उपस्थिति यो पृथ्वीमा जहीँ कहीँ छ, हाम्रो वरिपरि पनि छ। किन यो संसारमा यति धेरै नराम्रो कुराहरू अहिले रात दिन भइरहेको छ, यो संसारमा चाहिँ शैतानको उपस्थिति व्यापक छ है। तर हामी परमेश्वरलाई विश्वास गर्ने जनहरूको निम्ति विशेष प्रभुको अनुग्रह अनि परमेश्वरको विजय हामी माथि छ। यस कारणले गर्दाखेरि शैतानलाई चाहिँ माथि त्यो स्याटेलाइट हुने ठाउँमा खसालेको होइन है, शैतानलाई चाहिँ यो पृथ्वीमा खसालिएको हो। अनि शैतानको पहुँच चाहिँ माथि आकाशसम्म छ है। परमेश्वरको सिंहासन जहाँ छ, पवित्र स्थान, परमेश्वर बास गर्नुहुने ड्वेलिङ प्लेस हेभन, परमेश्वर सिंहासनमा विराजमान हुनुहुने गर्ने जुन स्वर्ग छ त्यहाँबाट खसालिएको हो। त्यहाँबाट खसालिएपछि यो स्पेसमा, यो खाली ठाउँमा, यो पृथ्वीमा चाहिँ शैतानको उपस्थिति छ र शैतान त्यहाँ क्रियाशील हुन्छ। तर हामीलाई येशू ख्रीष्टले आफ्नो क्रुसको मृत्युद्वारा त्यो शैतानको सबै शक्तिहरूमाथि विजय गराउनु भएको छ। ल यति कुरालाई तपाईले बुझ्नुभयो होला। मैले यो दुईटा प्रश्नको उत्तर तपाईहरुलाई दिए। र यदि तपाईहरुलाई यो शिक्षा चाहिँ हो कि होइन
अलिक कस्तो कस्तो लाग्यो त भन्ने जस्तो लाग्छ भने त्यस्तो कुनै पनि कुरा सुन्दै गर्दा कुनै पनि विश्वासीले तपाईलाई भन्दै गर्दा त्यस्तो भयो भने तपाईले प्रश्न गर्न सक्नुहुन्छ। म तपाईहरुलाई फेरि आउने सेसनहरुमा बताउने छु। हामीसँग अहिले 16 जना पार्टिसिपेसन भएको छ, अझै धेरै हुनुपर्ने हो, तर अब हामी उहाँहरुलाई पर्खिरहन सक्दैनौं। अब हामी आजको सेसनमा हामी अगाडि बढ्ने छौं। म तपाईहरुलाई आजको स्क्रिन शेयर गर्न चाहन्छु। तपाईहरुले देख्नुभयो? देख्नुभयो होला ल। यहाँनिर चाहिँ आजको हाम्रो बाइबल स्टडी चाहिँ भाग 2। हामीले सुरुमा सृष्टिको बारेमा हेरेका थियौं र अब यो भाग 2 मा चाहिँ मानिस, पाप र पतन भनेको यो चाहिँ हाम्रो सिरिज 2 हो। हामी जम्मी लगभग 12 वटा जति हामी सिरिज गर्छौं र तपाईहरुले यो सिरिज नछुटाउनु भयो भनेदेखि छुटाउनु भएन भनेदेखि अत्यन्तै राम्रो हुन्छ। आजको हाम्रो शीर्षक चाहिँ छ मानिस, पाप र पतन। यहाँ थुप्रै क्वेशनहरु तपाईको अलि दिमाग खाने क्वेशनहरु पनि म गर्न सक्छु, तपाईहरुले याद गर्नुहोस्। अनि यो मैले शेयर गरेको कुरा तपाईहरुले स्क्रिनशट गरेर अथवा तपाईले लेखेर राख्न सक्नुहुन्छ। मानिस, पाप र पतन आजको हाम्रो शीर्षक छ। सुरुमा आज हामी हेर्छौं मानिसको बनोट है। अब परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो? हामीले सृष्टिको 1 देखि 5 औं दिनसम्म हामीले हेर्यौं भनेदेखि परमेश्वरले सबै कुरा बोलेर है, मुखले बोलेर परमेश्वरले बनाउनु भयो। अनि त्यस पछाडी तर मानिसलाई चाहिँ परमेश्वरले आफ्नै हातले मेहनत गरेर बनाउनु भयो है। आफ्नै हातले भूमिको माटोबाट परमेश्वरले मानिसलाई चाहिँ आफ्नै हातले मेहनत गरेर बनाउनु भयो। त्यही भएर मान्छे चाहिँ अरु प्राणीहरु भन्दा युनिक छ, भिन्दै छ। उत्पत्ति 1 अध्यायको 26 पद हाम्रो अरुण भाइले पढिदिनुस् त। उत्पत्ति 26 हैन अंकल? हजुर, 1 को 26 यहाँ देखिएको, स्क्रिनमा देखिएको। तब परमेश्वरले भन्नुभयो, अब हामी मानिस सृष्टि गरौँ, हामी मानिस आफै स्वरूप बनाउने, हाम्रै स्वरूप बनाउने छौं र मानिस हामी जस्तै हुनेछन्। तिनीहरूले जलचर, नभचर, स्थलचरमा ठूला साना अनि घस्रने सबै प्राणीहरूमाथि शासन गर्नेछन्। यसर्थ परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले पुरुष र स्त्री सृष्टि गर्नुभयो। आमेन। भाइलाई परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस्। यहाँनिर हामीले अब के पाउँछौं भनेदेखि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै हातले सृष्टि गर्नुभयो। अनि यो सृष्टि गर्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा है, स्वरूप भन्दाखेरि के बुझ्छौं भन्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भनेदेखि मान्छेले धेरैपल्ट चाहिँ परमेश्वरको त्यो जेन्डर छ नि, लिङ्ग, परमेश्वर चाहिँ स्त्री होला कि पुरुष होला हैन? आफ्नै स्वरूपमा भनेपछि त अब म जस्तो हो कि मेरो छोरी जस्तो होला है, अथवा परमेश्वर चाहिँ बुवा जस्तो होला कि आमा जस्तो होला? हामीलाई यो प्रश्न आउन सक्छ।
तर आफ्नै स्वरूपमा भन्नाले यो खाली रूपको मात्रै कुरा होइन, यो बाहिरी लिङ्गको कुरा मात्र होइन, जेन्डरको कुरा होइन। तर परमेश्वरले हामीलाई चाहिँ स्पिरिचुअल बिङ भनेको चाहिँ आत्मिकी प्राणी बनाउनु भयो। परमेश्वर जस्तै आत्मा हुनुहुन्छ नि, परमेश्वरसँग परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, त्यस्तै परमेश्वरले हामीलाई पनि एउटा आत्मा भएको प्राणी, उहाँ जस्तै आत्मा भएको, अविनाशी, नमर्ने है। पछि पापको कारणले गर्दा मात्र हाम्रो यो शरीर मर्ने भएको हो, नत्र त परमेश्वरले हामीलाई पनि अविनाशी बनाउनु भएको थियो, नमर्ने है। अरू पशु प्राणीहरू भन्दा भिन्दै तरिकाले आफ्नो हातले रचेर चाहिँ नाकमा चाहिँ उहाँले जीवनको सास फुकेर परमेश्वरले हामीलाई रच्नु भएको थियो, बनाउनु भएको थियो। तर पछि पापको कारणले गर्दा यो शरीर चाहिँ, यो बाहिरी शरीर चाहिँ मर्ने भयो, तर हाम्रो आत्मा जो छ त्यो चाहिँ मर्दैन है। त्यो आत्मा जो छ त्यो चाहिँ मर्दैन। त्यस कारणले गर्दा परमेश्वरले आफ्नै स्वरूपमा भन्नाले परमेश्वरले हामीलाई एउटा स्पिरिचुअल बिङ, एउटा आत्मिक प्राणी, आत्मा भएको प्राणी परमेश्वरले हामीलाई बनाउनु भयो उहाँकै स्वरूपमा। भनेको हामीले पनि डिसिजन गर्न सक्छौं, हामीले छान्न सक्छौं, चुज गर्न सक्छौं है। हामीलाई परमेश्वरले त्यो विवेक दिनुभएको छ, हामी छनौट गर्न सक्छौं। परमेश्वरले हामीलाई त्यति मात्र होइन, फ्री विल, स्वतन्त्र इच्छा परमेश्वरले दिनुभएको छ। अनि परमेश्वरले हामीलाई त्यो आत्मिक प्राणी भएको कारणले गर्दा हाम्रो कनेक्सन चाहिँ परमेश्वरसँग हुन्छ। एउटा मान्छेलाई उनलाई ईश्वरको बारेमा केही नै सिकाएन, ऊ जन्मेदेखि ऊ चाहिँ एक्लै जन्मियो। मानिलिउ तपाईँ जन्मेदेखि ऊ चाहिँ जङ्गलको बिचमा एक्लै बस्यो, उनलाई ईश्वर के हो, हिन्दू के हो, मुस्लिम के हो, क्रिस्चियन के हो, येशू केही पनि थाहा छैन भने पनि उसको आत्माले चाहिँ उनलाई के देखाउँछ भनेदेखि चाहिँ ईश्वर छ भन्ने कुरा उनलाई कहीँ उसको त्यो सेन्स, किनभने उसँग त्यो स्पिरिट छ। अनि त्यो देखाएको कारणले गर्दा उनले चाहिँ आफै सम्झेर कि त प्रकृतिलाई, कि त ढुङ्गालाई, कि त नदी नालालाई चाहिँ ईश्वर भनेर पुज्न थाल्छ अरे क्या। किनभने भित्र उसको आत्माले चाहिँ के भन्छ, ऊ चाहिँ स्पिरिचुअल बिङ भएको कारणले गर्दाखेरि उनले चाहिँ त्यो स्पिरिटसँग कनेक्सन खोज्छ। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई चाहिँ त्यस्तो व्यक्ति बनाउनु भएको छ। त्यसै कारणले त मान्छेले जति ईश्वरको चाह अरू कसैले गर्दैन। गाई भैँसीले चाहिँ परमेश्वर खोजेको तपाईँले देख्नु भएको छ कहिले? उनीहरूले चाहिँ यसो पूजा गर्न खोज्दै गरेको देख्नु भएको छ? छैन नि। तर मान्छे हेर्नुहोस् त, मान्छेले हेर्नुहोस् त, अब सत्य ईश्वर के उनीहरूलाई थाहा छैन, तर ईश्वर छ भन्ने चाहिँ छ क्या मनमा। अनि बिचराहरू कहिले कहिले ढुङ्गालाई पनि ईश्वर भनिरहेछ, कुकुरलाई पनि ईश्वर भनिरहेछ, अब त्यो चराचुरुङ्गीलाई, अब गाईलाई पनि ईश्वर भनिरहेको छ। किन भन्दाखेरि उनीहरूको अन्तस्करणले चाहिँ, त्यो स्पिरिटले चाहिँ भन्छ देयर इज समथिङ, त्यहाँनिर कोही न कोही चाहिँ छ, ओरिजिन छ। त्यो आत्मा त हामीलाई परमेश्वरले दिनुभएको हो नि त, सास त, अनि छ भन्ने देखाउँछ। तर बिचरा उनीहरूलाई थाहा छैन। अनि उनीहरूले चाहिँ अन्यलमा विभिन्न चिजहरूलाई चाहिँ ईश्वर भनेर पुजिरहेको छ। अनि तपाईँ र म हेर्नुहोस् त, हामी कति साह्रो भाग्यमानी मान्छेहरू। हामीले चाहिँ हाम्रो वास्तविक ओरिजिन भनेको, अहिले मान्छेले ओरिजिन खोज्छ नि त, कहाँबाट आयो अरे। ओहो, त्यो आफ्नो त्यो मान्छेले चाहिँ गोत्रो खोजेर कहाँबाट आयो, कोही कता, कोही काशीबाट, कोही चाहिँ अनि उहाँ लासाबाट, कोही चाहिँ त्यस पछाडि अफगानिस्तानबाट, कोही चाहिँ कता कताबाट होइन खोजिरहेछ। तर पनि लास्ट टुङ्गोमा पुग्न सकेको छैन। तर लास्टमा त अब फेरि मानिस अन्तिममा पुग्नु पर्ने त परमेश्वर कहाँ नै हो। हामी परमेश्वरको ओरिजिन हो क्या, हामी बाँदरको ओरिजिन होइन। कतिले एन्सर लेख्दाखेरि एकदम राम्रो लेख्नु भएको छ है।
तपाईहरु कतिजनाको लोजिक मलाई मन पर्यो, कतिले लेख्नु भएको छ बाँदरबाट भएको भए त अहिले पनि बाँदरबाट मान्छे हुन्थ्यो नि, तर हामी चाहिँ परमेश्वरबाटै भएको हो है। हाम्रो ओरिजिन चाहिँ, हाम्रो उत्पत्ति चाहिँ हामी चाहिँ परमेश्वरकै स्वरूपहरू हो है। ल यो कुरा मानिसको बारेमा तपाईहरुले पक्कै पनि यति बुझेपछि तपाईलाई धेरै यसले मद्दत पुग्छ। अब दोस्रो कुरा चाहिँ मानिसको हाम्रो सृष्टिको कुरा बुझिसकेपछि अब एउटा चुनौती पनि म तपाईहरुलाई के दिन्छु भने तपाईले म चाहिँ परमेश्वरको स्वरूप भन्नु पर्छ है सबैभन्दा पहिला। अनि त्यसपछि यो कास्ट भनेको त यो जातको कुरा भनेको त पछि मान्छेले राखेको हो है। यहाँ नर्वेमा त नाम पनि फेर्न मिल्छ, जात पनि फेर्न मिल्छ, कास्ट फेर्न मिल्छ क्या, आफूले चाह्यो भने अहिले एकैछिनमा मिलिहाल्छ। अब म चाहिँ आजदेखि मेरो चाहिँ अब यो मगर राख्दिन, म चाहिँ अब जीवन अनि मेरो नाम चाहिँ इटरी राख्छु, लास्ट नेम चाहिँ भने चाहिँ जीवन इटरी राख्यो भने यहाँ हुन्छ क्या, बुझ्नुभयो त? त्यो अब केही सरोकार छैन। यहाँ चाहिँ धेरै जसो मान्छेहरूले लास्ट नेम चाहिँ आफ्नो ठाउँको नाम राख्छ क्या। पहिलो नाम चाहिँ जे राखे पनि अब जीवन, सन्तोष, अरुण, सुमन जे राखे पनि लास्ट नेम चाहिँ उनीहरूले प्राय गर्छ ठाउँको नाम, उनीहरूको आफ्नो जन्मेको ठाउँको नाम राख्छ। अनि यो ठाउँ, यो लास्ट नेम भनेको हाम्रो फ्यामिली नेम भनेको चाहिँ यो मान्छेले बनाएर राखेको कुरा मात्रै हो। त्यसकारणले गर्दाखेरि हाम्रो फ्यामिली नेम सम्झेर हामीले रिग्रेट गर्नु पर्दैन। ए म त मगरको छोरा, म त राईको छोरा, म त यस्तो छोरा उस्तो छोरा भन्नुभन्दा म छेत्रीको छोरा, म बाहुनको छोरा, म चाहिँ सानो जातिको छोरा, म दलितको छोरा छोरी भन्नुभन्दा पनि हामीले सबैभन्दा गर्व केमा गर्नुपर्छ भने म चाहिँ जीवित परमेश्वरको छोरा छोरी हो। आमेन है। म चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हो। अनि कहिले कहिले तपाईले आफूलाई यसरी च्यालेन्ज गर्न सक्नुपर्छ। म पहिलाखेरि इङ्ग्लिस नजान्दाखेरि मलाई साह्रै दुःख लाग्यो क्या। मैले त इङ्ग्लिस अरूले बोल्यो केही बुझ्दिनँ, सुन्यो केही बुझ्दिनँ। अब अरूले 5वटा सेन्टेन्स बोलिसक्यो, म एउटा बोल्नु खोज्दै फेरि अब गफ कहाँ पुग्छ है। म अब मेरो अब त्यो बोली नै फुट्दैन क्या। अब यो चाहिँ बोल्नु पर्यो भने अब उनीहरूले छिटो छिटो बोल्छ, प्रसङ्ग कहाँ पुग्छ मैले सोच्दा हैन। नेपाली र इन्डियन बोलेको अलिअलि बुझ्छु, कुहिरै गरेको ठ्याक्कै बुझ्दिनँ। अनि के भन्छ अनि मलाई यस्तो लाग्यो हैन, यो इङ्ग्लिस भन्ने चिज चाहिँ मलाई आउँदैन रहेछ कि हो है। जब मैले यो वचन पढ्दै गर्दाखेरि मैले चाहिँ के च्यालेन्ज दिएँ भने अरे उनीहरूलाई आउँदाखेरि मलाई चाहिँ किन आउँदैन? म पनि त परमेश्वरको स्वरूप हो, मलाई पनि परमेश्वरले त आफ्नै स्वरूपमा सृष्टि गर्नु भएको हो, म गर्न सक्छु है। अनि मैले आँट गरेँ, मैले साहस गरेँ। अनि अरूले पढ्न सक्छ भने म किन सक्दिनँ? अरूले बोल्न सक्छ भने म किन सक्दिनँ? म पनि त परमेश्वरको स्वरूप हो। उनीहरूको दिमागलाई नि परमेश्वरले बनाएको, मेरो दिमागलाई नि परमेश्वरले बनाएको है। सबैजना मान्छेले सबै थोक गर्न सक्छ भन्ने छैन, तर तपाईलाई परमेश्वरले स्पेसिफिक तपाईलाई परमेश्वरले विशेष कामको निम्ति चुन्नु भएको होला है। तपाईहरु म्युजिशियनहरु हुनुहुन्छ भनेदेखि अरूले त्यति राम्रो म्युजिक कम्पोज गर्छ भने तपाईले किन सक्दैन? तपाईले सक्नुहुन्छ। तपाई परमेश्वरको स्वरूपमा सृष्टिएको हो नि त। यु क्यान बी अ बेस्ट म्युजिशियन। तपाई राम्रो सिंगर बन्न सक्नुहुन्छ, किन सक्दैन? तपाई परमेश्वरको स्वरूप हो। तपाई राम्रो बिजनेसम्यान बन्न सक्नुहुन्छ, तपाई परमेश्वरको स्वरूप हो। तपाई धेरै भन्दा धेरै पढलेख गर्न सक्नुहुन्छ। तपाई राम्रो उद्घोषक, राम्रो प्रचारक, राम्रो पास्टर, असल पिता, असल माता, आमा बन्न सक्नुहुन्छ, किनभने तपाई परमेश्वरको स्वरूप हो। तर तपाईले जीवनमा कहिले पनि आफैलाई लिमिट गर्नु हुँदैन क्या। म त मतवालीको छोरा पर्यो, दिमागै हुँदैन, चल्दैन भनेर बस्यो भने चल्दैन। तर तपाई त्यो मतवालीको छोरा मात्रै होइन, त्यो भन्दा माथि जानुपर्छ। तपाई परमेश्वरको छोराछोरी हो, म परमेश्वरको छोराछोरी हो है। यति भएपछि सृष्टिको कुरा, परमेश्वरले हामी मानिसलाई कसरी बनाउनु भएको छ तपाईले बुझ्नुभयो। अब दोस्रोमा हामी अर्को के गर्छौं भनेदेखि मानिसको काम, कर्तव्य र अधिकार। परमेश्वरले मान्छेलाई कस्तो खालको काम, कर्तव्य र अधिकार दिनुभयो?
यो हामीले कुरा बुझेन भने पनि हामीले आफ्नो काम कर्तव्य अधिकारको कुराहरू हामीले बुझेन भनेदेखि हामी एकदम दुःख पाउँछौँ। यहाँनिर उत्पत्ति 1 अध्यायको 28 पदले भन्छ, परमेश्वरले तिनीहरूलाई आशीर्वाद दिँदै भन्नुभयो, सन्तानहरू उत्पत्ति गराऊ र पृथ्वी भरेर तिनीहरूलाई हेरचाह गर, समुद्रका माछाहरू, आकाशमा उड्ने चराहरू, पृथ्वीमा हिँडडुल गर्ने सबै प्राणीहरूमाथि शासन गर। परमप्रभु परमेश्वरले मानिसलाई लानुभयो अनि बगैँचा खनजोत अनि हेरचाह गर्न उसलाई राख्नुभयो। है, परमेश्वरले यो कमान्डमेन्ट दिनुभयो क्या, विथ अथोरिटी, अधिकार सहित परमेश्वरले यो आज्ञा दिनुभयो। हेर्नु त, जाऊ सबै चराचुरुङ्गी, अब यो पृथ्वीमा भएको सबै कुराहरूलाई नाम राख्ने, उनीहरूलाई अधिकार गर्ने, उनीहरूलाई पाल्ने कि उनीहरूलाई खाने कि उनीहरूमाथि शासन गर्ने, उनीहरूको संरक्षण गर्ने, उनीहरूलाई सबै रेखदेख गर्ने, सबै कुरा तिमीहरूलाई जिम्मा। तर हेर्नु त हामी मान्छे कस्तो, परमेश्वरले अधिकार गर्नलाई, शासन गर्नलाई दिएको चिजहरूलाई आज मान्छेले के गरिरहेछ, तिनीहरूलाई नै ईश्वर भनेर पुजिरहेछ। है, जुन कुरालाई चाहिँ शासन गर्नुपर्ने, जुन कुरालाई चाहिँ अधिकार गर्नुपर्ने, है, जुन कुरालाई चाहिँ उपभोग गर्नुपर्ने, त्यही कुरालाई चाहिँ आज मानिसहरूले पूजा गर्दछ ईश्वर भनेर। त्यसकारणले हामीले यो कुराहरू राम्रोसँग बुझ्नुपर्छ। परमेश्वरले यो कुराहरू चाहिँ हामीलाई शासन गर्नलाई, हेरचाह गर्नलाई, अनि परमेश्वरले यो सबै कुरा, यो सृष्टिको चाहिँ केयर गर्नलाई, हेर्नुहोस् है, वास्ता गर्नलाई हामीलाई राख्नु भएको, जिम्मा दिनु भएको। हामी विश्वासीहरूले जहीँ तहीँ फोहोर मैला गर्नु हुँदैन। हामीले चर्चहरूले अब यो इन्भाइरोमेन्ट, वातावरणको कुरामा हामीले एकदमै ध्यान दिन जरुरी छ। यो पृथ्वीलाई केयर गर्नलाई, टेक केयर गर्नलाई परमेश्वरले हामीलाई राख्नु भएको। थाहा छ, यो अहिले इन्भाइरोमेन्टको कुराहरू कहाँबाट उत्पत्ति भयो? यो बाइबलबाट उनीहरूले चाहिँ थाहा पायो, ओहो परमेश्वरले त हामीलाई पृथ्वी चाहिँ राम्रोसँग केयर गर्नलाई राख्नु भएको रहेछ। हामीले पृथ्वी जताभावी मैला गर्नु हुँदैन, हामीले चाहिँ जहीँ तहीँ दिशा पिसा गर्नु हुँदैन, जहीँ तहीँ फोहोर गर्नु हुँदैन, जहीँ तहीँ चाहिँ हामीले वातावरण खलबलाउनु हुँदैन, हामीले हामीसँग भएको रुख बिरुवा चाहिँ सबै काटिहाल्नु हुँदैन। हामीलाई परमेश्वरले यो पृथ्वी चाहिँ केयर गर्नलाई, वास्ता गर्नलाई राख्नु भएको मान्छेले थाहा पायो। है, अनि वातावरणविदहरूले यो कुरालाई बुझेर आज वातावरण सम्बन्धी थुप्रै कामहरू गरेको हामी पाउँछौँ। तर यो त परमेश्वरले हजारौं वर्ष पहिला सृष्टिमा नै मान्छेलाई बताइसक्नु भएको थियो कि पृथ्वीको रेखदेख चाहिँ तिमीहरूले गर्नु, त्यसको संरक्षण तिमीहरूले गर्नु। अनि हामी विश्वासीहरू कुनै कुनै बेला हामी विश्वासी युथहरू यति केयरलेस हुन्छौँ। हाम्रो चर्चको वरिपरि, हाम्रो घरको वरिपरि चाहिँ 3 मिटरको फोहोर जमिरहेको हुन्छ, तर हामी चाहिँ हालेलुया हालेलुया भन्दै हिँड्छौँ। है, खुब आत्मिकी भएर, हैन? यति आत्मिकी हुन्छौँ, नाक थुन्दै भए पनि गीत गाउन चाहिँ छोडेको हुँदैन, हालेलुया भन्दै, हैन? तर हामीले गर्नुपर्ने पृथ्वीको हामीले केयर, परमेश्वरले त हामीलाई तिमीहरूको हेररेख गर्न राख्नु भएको नि त, हेरचाह गर है तिमीहरूले यो पृथ्वीको भनेर राख्नु भएको। तर हामीलाई वास्ता छैन। अनि अब तपाईँ र म, हामी क्रिस्चियन मण्डली, हामी क्रिस्चियन युवाहरू, युथहरू, हामी उदाहरण हुनुपर्छ। हामीले वातावरण सम्बन्धी काम गर्नुपर्छ। अब भविष्यमा तपाईँहरू मेन्टली तयार हुँदै गर्नुहोस्। अब हामीले थुप्रै नयाँ कामहरू हामीले गर्नुपर्छ। देशलाई, हाम्रो गाउँलाई, समाजलाई उदाहरण दिने खालको काम हामीले गर्नुपर्छ। यो हाम्रो काम, कर्तव्य र यो अधिकारको कुराहरू हो। अब अर्को कुरा चाहिँ परमेश्वरले छनौट राखिदिनु भयो क्या। 2 अध्यायको 17 पदले भन्छ, तिमीहरूले त्यो रुखको कुनै फल खानु हुँदैन जसले असल र खराबको ज्ञान दिन्छ, किनभने जुन दिन तिमीले त्यो रुखको फल खान्छौ निश्चय नै त्यस दिन तिमीहरू आफै मर्नेछौ। बगैँचाको बीचमा भएको त्यो रुखको फल नखानु भनेको थियो परमेश्वरले। मानिसले त्यो खायो। अनि कतिजनाले यस्तो खालको प्रश्न गर्छ कि परमेश्वरले किन बनाइदिएको, त्यो रुखै नबनाइदिनु भएको भए, त्यो बगैँचाको बीचमा त्यो असल र खराब ज्ञान दिने त्यो रुखै नबनाइदिनु भएको भए आदम र हावाले के खान्थ्यो? आदम र हावाले नखाएको भएदेखि आज पापै आउँदैन थियो। आज पापै यसरी संसारमा नआएको भएदेखि हामी कसैलाई दुःख हुँदैन थियो।
गल्ती चाहिँ मलाई परमेश्वरले गरे जस्तो लाग्यो भन्छ क्या कतिजनाले। किनभने परमेश्वरले त्यो चाहिँ रुखको फल चाहिँ त्यो रुख चाहिँ बनाइदिनु भयो नि त बगैँचाको बिचमा। तपाईलाई के लाग्छ परमेश्वरले किन बनाउनु भयो होला त्यो बगैँचाको बिचमा त्यो रुख चाहिँ? हाम्रो अब अलिक आश लाग्दो भतिज हाम्रो सचिन भतिजलाई म आफ्नो विचार राख्नलाई छोटो समय दिन्छु। परमेश्वरले किन त्यो बनाउनु होला त्यो बगैँचाको बिचमा त्यो रुखको फल त्यो अब त्यो त्यस्तरी भतिजको तर्फबाट एकदम आफ्नो भनाइ, यो राइट रङ भन्ने हुँदैन है, यो एकदम आफ्नो। अनम्युट भयो। मेरो विचारमा चाहिँ परमेश्वरले त्यो रुख राखिदिनुको कारण चाहिँ परमेश्वरले मानिसको आज्ञाकारितालाई हेर्न चाहनुहुन्थ्यो। मानिसले परमेश्वरको आज्ञा चाहिँ सुन्छ सुन्दैन, पालन गर्छ या गर्दैन भन्ने कुरा चाहिँ परमेश्वरले मानिसलाई जाँच्न चाहनुहुन्थ्यो, हेर्न चाहनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरले असल र खराबको ज्ञान दिने रुख पनि आदमको बगैँचामा चाहिँ लाउनु भयो भन्ने मलाई चाहिँ लाग्छ। ल भतिजलाई धेरै धेरै धन्यवाद छ। निकै राम्रो तर्क हाम्रो माझमा राखिदिनु भयो। अरु एकजनालाई म अझै दिन्छु। ल आशिष भाइले ल किन परमेश्वरले त्यो बगैँचाको बिचमा त्यो राख्नु भयो होला त्यो रुखलाई? मेरो भ्यूमा चाहिँ परमेश्वरले हामीलाई फ्री विल दिएपछि सचिन दाजुले भने जस्तै ओबिडियन्स नै हेर्नको निम्ति कतिको आज्ञाकारिता छ, यसले कतिको मैले भनेको सुन्छ भनेरै उहाँले त्यो राख्नु भएको। हुन्छ, धन्यवाद भाइलाई पनि, आशिष भाइलाई पनि एकदमै थ्याङ्क यू सो मच। सन्तोष भाइलाई पनि के अरे सचिन भाइलाई पनि एकदम मार्मिक उत्तर दिनुभयो। हेत्तेरी मलाई त यस्तो उत्तर आउँछ जस्तो लागेको थिएन, तर निकै भाइहरूले निकै बुझ्नु भएको रहेछ परमेश्वरको वचनलाई। एकदम खुसी लाग्यो है। हाम्रो जवान भाइ बहिनीहरूले यतिको मात्रै परमेश्वरको वचन बुझिदियो भने धेरै राम्रो हुन्छ है। परमेश्वरले मान्छेलाई फ्री विल दिनु भएको थियो नि त, चुज गर्ने चाहिँ हामीमै थियो क्या। अनि यो चाहिँ अझै पनि छ, यो परमेश्वरले खोज्नु भएको छैन। अझै पनि चुज गर्ने चाहिँ हामीसँगै छ क्या। त्यो हामी केलाई छान्छौँ? परमेश्वरले जबरजस्ती हामीलाई चाहिँ यहाँ मुन्टोमा समातेर कहिले पनि हामीलाई घिसार्नुहुन्न। परमेश्वरले हामीलाई फ्री विल दिनु भएको छ। अनि त्यो फ्री विल दिइसकेपछि चुज भनेपछि जहिले पनि त्यहाँ चाहिँ अपोजिट हुन्छ क्या। जस्तै कालो हुनको लागि सेतो हुनुपर्छ नि त, अनि तातो हुनको लागि चिसो पनि हुनुपर्छ। बुझ्नुभयो त? अनि जुनै कुराको पनि अपोजिट। अनि असल हुनको लागि खराब पनि, नत्र असल भनेर केले छुट्टिने क्या? खराबै भएन भनेदेखि। राम्रो भएपछि नराम्रो पनि त्यहाँ हुनु पर्यो क्या। त्यसकारणले तपाईले संसारमा जे पनि हेर्नुहोस् त, त्यहाँनिर दुईटै कुरा छ क्या। उदाहरणको लागि इन्टरनेटै भयो नि। अब इन्टरनेट कति असल कुरा हामी गर्न सक्छौँ, तर फेरि कतिजना मान्छेले त्यही इन्टरनेटमा कति खराब कुरा पनि गर्न सक्छ क्या। दुईटै कुरा छ। उद्देश्य चाहिँ राम्रोको लागि बनाएको, तर त्यो नराम्रो पनि सँगसँगै आइहाल्छ क्या। जहिले पनि उद्देश्य चाहिँ राम्रोको लागि बनिन्छ, तर त्यहाँ अटोमेटिकली आफसे आफ त्यसको अर्को कुरा अर्को पाटो पनि त्यहाँ आउँछ। त्यस्तै गरी अनि फेरि के सेलेक्ट गर्ने, के चुज गर्ने भन्ने फ्री विल चाहिँ स्वतन्त्र इच्छा चाहिँ तपाईँ र मेरो हो। त्यसरी नै परमेश्वरले त्यो फल त्यहाँ राखिदिनु भयो। मान्छेले के चुज गर्छ, मान्छेले केलाई चाहिँ उनीहरूले छनौट गर्छ, स्वतन्त्र इच्छा परमेश्वरले राखिदिनु भयो है।
परमेश्वरले चाहिँ फल खान लाग्दाखेरि एक झापट दिन पनि सक्नुहुन्थ्यो होला नि, होइन? हावाले चाहिँ अब त्यो खान लाग्दाखेरि एक झापट दिन पनि सक्थ्यो होला, तर परमेश्वरले त्यो गर्नु भएन। छनौट, मैले तल लेखेको छु, छनौटको कुरा, हामीले केलाई छान्छौँ है? अनि परमेश्वरले सर्वश्रेष्ठता, परमेश्वरले जमिनमा भएको सबै पशु, आकाशका चराचुरुङ्गी सृष्टि गरी तिनीहरूको के नाउँ राख्दा रहेछन् भनी मानिसलाई पठाउनु भयो, अनि मानिसले तिनीहरूलाई जे भने तिनीहरूले त्यही नाउँ रह्यो है। यो सबै कुरा चाहिँ परमेश्वरले भनेको आज्ञा पनि दिनुभयो, के सेलेक्ट गर्ने, के छनौट गर्ने कुरा पनि परमेश्वरले दिनुभयो, अनि सर्वश्रेष्ठ अधिकार पनि परमेश्वरले मानिसलाई दिनुभयो। अब यति कुरा भनिसकेपछि हामी एक स्टेप अगाडि बढ्छौं। मानिसको अब यो पाप र पतनको कुरा यहाँनिर हामीले हेर्दैछौँ। पाप र पतन चाहिँ, पाप कसरी चाहिँ मान्छे पतन भयो त है? उत्पत्ति 2 अध्यायको 25 पदले के भन्छ भने, त्यो मानिस र तिनकी पत्नी नाङ्गै भए तापनि तिनीहरू लाज मान्दैन थियो क्या। भनेको उनीहरूलाई चाहिँ अब त्यो खराब हो कि असल हो के भन्ने नै थिएन। बुझ्नुभयो त? उनीहरू नाङ्गै भए तापनि उनीहरूलाई त्यो केही नै छैन क्या, लाज पनि छैन, अब केही छैन। तर के भयो भन्दाखेरि सर्प चाहिँ एकदमै धूर्त, अस्ति नै भनिहाले, उत्पत्ति 1 अध्यायको 1 र 2 पदमा ठुलो ग्याप त्यहाँनिर हुन सक्छ है। अनि त्यति बेला नै शैतानको पतन भएको हुन सक्छ। हामीसँग बाइबलमा एकदम हामी डिटेलमा हामी त्यसको तथ्याङ्क नभए तापनि यो सृष्टि, मानिसको सृष्टिहरू हुनुभन्दा अगाडि नै प्री एडमिक वर्ल्ड भन्छ, आदमलाई सृष्टि गर्नुभन्दा अगाडिको वर्ल्ड चाहिँ एकपल्ट चाहिँ शैतानको विद्रोहको बेला ध्वस्त भएको थियो भन्ने हामीले धेरै बाइबलविदहरूले अनुमान लगाएको कुरा हामीले अस्ति नै हेरिसकेका छौँ। र शैतानको पतन पनि त्यतिखेरै भएको हुनुपर्छ भनेर धेरैजना बाइबलविदहरूले तर्क गरेका छन्। अनि शैतान चाहिँ अलरेडी अघिबाट नै थियो, अनि उसले चाहिँ एउटा धूर्त सर्पको रूपमा आएर उसले चाहिँ बगैँचाको त्यो फल खाने बारेमा उसले चाहिँ हब्बालाई भन्छ, यो खायौ भने त तिमीहरू मर्ने छैनौ, तर तिमीहरू त परमेश्वर जस्तै हुनेछौ। हेर्नु त। अनि यो चाहिँ हामी सबैलाई अब ठुलो हुनु, हामी जे छौँ त्यो भन्दा प्रोग्रेस गर्नु चाहिँ सबैलाई मन पर्छ क्या, त्यो हामी सबैको इच्छा हो। जस्तै अब सुमनलाई, आशिषलाई चाहिँ तीको ती रहन मन लाग्दैन क्या, त्यो भन्दा केही माथि जाउँ, केही उन्नति गरौँ, केही कुरा अचिभ गरौँ, केही कुरा प्राप्त गरौँ, हासिल गरौँ भन्ने इच्छा नै हुन्छ। अनि हब्बालाई पनि सर्पले के भन्छ भने 4 पदमा, उत्पत्ति 2 यो 3 अध्यायको 4 पदमा सर्पले स्त्रीलाई भने, तिमीहरू निश्चय मर्ने छैनौ, तिमीहरूको ज्ञान खोलिने छ भने तिमीहरू कुन असल कुन खराब जान्ने ज्ञानी भई परमेश्वर जस्तै पो हुनेछौ। हेर्नु त, तिमीहरू त परमेश्वर जस्तै हुन्छौ भनेपछि हब्बाले त्यो चाहिँ फल खाइन्, राम्रो थियो, असल थियो, त्यो रुख फल हेर्नमा राम्रो, खानमा पनि असल बुझिन्, कारण त्यस रुखको फलले ज्ञान दिन्थ्यो, त्यस रुखबाट केही फल टिपेर खाए अनि आफूसँग भएको मानिसलाई, आदमलाई पनि दिइन्। तब तिनीहरूले केही अनौठो अनुभव गरे। फर्स्ट रियाक्सन उनीहरूले फिल गरे कि तिनीहरूले आफैलाई देखे कि उनीहरू आफैलाई नाङ्गो देख्यो। हेर्नुहोस् है, उनीहरूले आफैलाई नेकेड पायो। यसर्थ तिनीहरूले नेवाराको पात गाँसेर अनि आफ्नो निम्ति लुगाहरू बनाए है, नेकेड। योसँग पनि सृष्टिको कुरा एकदम मिल्छ क्या। तपाईले हेर्नुभयो भनेदेखि संसारमा कतिवटा जातिहरू, यस्तो जातिहरू छ क्या, जङ्गली जातिहरू। तपाईले डकुमेन्ट्रीहरूतिर सर्च गर्नुभयो भने तपाईले देख्नुहुन्छ। अनि अझै पनि
यो अन्डमान इन्डियाको अन्डमान निकोबर आइल्यान्डको भित्रपट्टि अझै पनि त्यहाँनिर एउटा टापु छ। त्यहाँनिर एउटा ब्रिटिसलाई पोहोरको सार मात्रै मार्यो, एउटा मिसनरीलाई। त्यहाँको मान्छेहरू अझै पनि त्यो उनीहरूलाई चाहिँ संरक्षण गरेर राखेको छ क्या। उनीहरूलाई चाहिँ एउटा संरक्षण गरेर उनीहरूलाई चाहिँ अब मान्छे, तर उनीहरूलाई चाहिँ अब हामी जस्तै नर्मल मान्छेको रूपमा उनीहरू पनि आउन चाहँदैन र उनीहरूलाई पनि सरकारले ती संरक्षण गरेर राखेको छ। एक प्रकारले भनौँ भने अब जङ्गलमै बस्ने मानिसहरू, उनीहरूको आफ्नै भाषा छ हैन, लोपोन्मुख जातिहरू। अनि नेपालमा पनि त्यस्तै एक्ज्याक्टली त्यति सारा त होइन, तर यो भन्छ नि राउटेहरू, अरू के छ सचिन भत्तिसलाई थाहा छ नेपालको बारेमा त अलिक नेपालको नि जङ्गली जातिहरू छ नि हैन। पहिला चेपाङहरू पनि धेरै जङ्गलतिर बस्थ्यो। अनि राउटेहरू जसको चाहिँ जुन उनीहरू चाहिँ जङ्गललाई नै आफ्नो बस्ने ठाउँ बनाउँछन्। उनीहरूसँग लाउने प्रशस्त लुगाफाटा नभए पनि तर उनीहरूले आफ्नो लिङ्ग चाहिँ छोप्नु जानेको छ, हो कि भन्नु त? उनीहरू नाङ्गै हिँडे तापनि कमसे कम उनीहरूले छोरा मान्छेहरूले छोरी मान्छेले दुईजनाले कमसे कम आफ्नो लिङ्ग मात्रै ढाक्न पनि जानेको छ। हेर्नु त, त्यो नलेज, त्यो ज्ञान कहाँबाट आयो उनीहरूलाई? उनीहरूलाई त्यो कसैले नसिकाए तापनि उनीहरूसँग छैन केही पनि, प्रशस्त लाउन लुगा लाउन छैन। तर पातहरूले, रुखको बोक्राहरूले भए पनि त्यो कुरालाई चाहिँ छोप्न जानेको छ भनेको उनीहरूलाई त्यो लाज छ। ठ्याक्कै आदम र हावालाई त्यही कुरा भएको थियो। पापले गर्दाखेरि उनीहरूले आफैलाई नाङ्गो देख्यो अनि उनीहरूले आफ्नो नग्नतालाई चाहिँ नेभाराका पातहरू गाँसेर लुगाहरू बनाएर उनीहरूले छोप्न लाग्यो है। यो बडो अचम्म। अनि बाइबल हामीले कसरी झुटो भन्ने क्या? सृष्टिको कुरा हामीले कसरी यो चाहिँ झुट हो, बाइबल चाहिँ त्यसै गफ हो कसरी भन्ने? अझै पनि यस्तो कुराहरू चाहिँ हामी प्रत्यक्ष हाम्रो यो आँखाले देख्न सक्छौँ है। तपाईहरुले त्यसै समय बर्बाद छ भने, तपाईहरुको समय बर्बाद छ भने त्यस्तो थुप्रै मुभीहरू छ, त्यस्तो थुप्रै फिल्महरू, डकुमेन्ट्रीहरू छ क्या। त्यस्तो जातिहरूलाई चाहिँ कसरी मिसनरीहरूले गएर सुसमाचार सुनाए, कसरी भाषा सिकायो, उनीहरूलाई कसरी सिभिलाइज बनायो भन्ने थुप्रै फिल्महरू छ, डकुमेन्ट्रीहरू छ। मिसनरीहरूले त्यसको निम्ति ज्यान दिएको छ, कति ठाउँमा मिसनरीहरूलाई त्यहाँ जाँदाखेरि उनीहरूलाई मारेको छ है। अनि त्यस्तो कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। यो सबै कुरा चाहिँ पापको परिणाम के भयो भन्दाखेरि सुरुमा चाहिँ मान्छेले आफैलाई नाङ्गो देख्यो क्या। अब त्यस पछाडि एक स्टेप हामी अगाडि जाउँ। पापको कारण मानिसको चाहिँ पतन भयो। हेर्नुस् है, जब साँझमा हावा बहिरहेको थियो, परमप्रभु परमेश्वर बगैँचामा घुमिरहनु हुँदा पुरुष र स्त्रीले परमप्रभु परमेश्वरको आवाज चाल पाएर तिनीहरू बगैँचाको रुखहरूमा लुके। हेर्नु त, अब उनीहरूलाई लाज भयो, उनीहरूले आफैलाई लुकाउँदैछ। परमेश्वरले त्यस पुरुष मानिसलाई बोलाउनु भयो अनि सोध्नु भयो, तिमी कहाँ छौ? त्यस पुरुष मानिसले उत्तर दियो, तपाईको आवाज मैले बगैँचाभित्र चाल पाएर म नाङ्गै रहेको हुँदा म डराए अनि म लुके। हेर्नुहोस् है, अब यहाँ लाजको कुरा सुरु हुँदैछ, डरको कुरा पनि अब आउँदैछ। यो सबै चाहिँ पाप र पतनको कारणले गर्दा, पापको कारणले गर्दा मान्छेमा आउँदैछ। यति भइसकेपछि हामी सर्र पृथ्वीमा पाप प्रवेश गर्यो। अनि त्यो पापले चाहिँ कस्तो परिणामहरू ल्यायो हामी हेर्छौं। एक नम्बरमा त्यो कार्यमा चाहिँ को सहभागी थियो भन्दाखेरि एक नम्बरमा सर्प, शैतानले चाहिँ जो सर्पको रूप लिएर आएको थियो एक नम्बरमा। दोस्रो नम्बरमा हवा आफै, तेस्रो नम्बरमा आदम, अनि चौथो नम्बरमा उनीहरू बस्ने पृथ्वी क्या, आदमको बगैँचा। यो चारवटै कुरा चाहिँ दूषित भयो। हामी एक एक गर्दै हेर्दैछौँ। पहिलो कुरा, यो पापले गर्दाखेरि पापको परिणाम चाहिँ सर्पमा के आयो भनेदेखि
3 अध्यायको 14 पदमा चाहिँ परमेश्वरले सर्पलाई भन्नुभयो तैँले यस्तो काम गरेको हुनाले तँलाई अन्य पशुहरू गाई बस्तु र अरू सबै जङ्गली पशुहरू भन्दा अझै ज्यादा म श्राप तँलाई दिनेछु। तैँले जीवनभर तैँले आफ्नो पेटले घस्रेर माटो खाएर बस्न परोस्। सर्पलाई कति गाह्रो होला पेटले घस्रेर हिँड्नुपर्ने है। अरू सबैको खुट्टा छ हेर्नु न, पेटले चाहिँ सर्पले चाहिँ पेटले घस्रेर हिँड्नुपर्छ अझै पनि है। अहिले उसले माटो खाएर बस्नुपर्छ। हुन त सर्पले अरू अरू चिजहरू पनि खान्छ, पायो भने चल्ला खान्छ, अन्डा खान्छ होइन, तर मोस्टली धेरै जसो ऊ चाहिँ माटोमै बस्नुपर्छ। जीवनभरि पेटले घस्रेर हिँड्नुपर्छ। अनि अझै पनि सर्प चाहिँ 2 खुट्टाले हिँडेको मैले देखाएको छैन। तपाईहरुले देख्नु भएको छ? सर्प 2 खुट्टाले हिँडेको कसैले देख्नु भएको छ? पेटले नै घस्रेर हिँड्नुपर्छ हैन? यो चाहिँ पापको परिणाम। यो परिणाम चाहिँ अझै स्टिल छ क्या। अनि हामीले कसरी चाहिँ भन्ने त बाइबल चाहिँ झुटो भनेर है। अब दोस्रो कुरा, पापको परिणाम स्त्री जातिमा, स्त्रीमा चाहिँ कसरी पर्यो? यो इफेक्ट चाहिँ यो प्रभाव चाहिँ उनीहरूलाई त्यतिखेर मात्रै परेको होइन क्या, स्टिल अझै पनि छ। हामी त्यही संसारमा छौं नि त। त्यो भएको कारणले गर्दाखेरि यो पापको प्रभाव चाहिँ अझै पनि छ। अब पापको परिणाम स्त्रीमा चाहिँ के भयो भनेदेखि, अब स्त्री चाहिँ सुरुमा लजाउन थाली, लजाई, उसमा डर पस्यो, उ लुक्न थाली, उसले चाहिँ दोष दिन थाले, अरूलाई दोषाउन थाले। मैले होइन, यो सर्पले दिएर पो खाएको त, दोष लाउन थाली। परमेश्वरसँगको सम्बन्ध विच्छेद भयो। परमेश्वर आउँदा त उनीहरू आफैलाई रुखको झाडी हुँदी चाहिँ उनीहरूले आफैलाई लुकाउँदै थियो है। परमेश्वरसँग संगति विहीन भयो उनीहरू। अनि त्यस पछाडि मृत्यु पनि भयो, मान्छे मर्ने भयो। अनि अझै डरलाग्दो कुरा चाहिँ मृत्युको मुखमा पुगेर तिमीहरूले चाहिँ सन्तान पैदा गर्नेछौ है। स्त्रीलाई भन्नुभयो जब तिमीले गर्भधारण गर्छौ त्यस अवस्थामा म तिमीलाई अति कष्ट दिनेछु र आफ्नो सन्तान जन्माउने बेलामा तिमीले साह्रै नै प्रसव वेदना सहनु पर्नेछ। अनि आफ्नो पतिको चाहना तिमीले पूरा गर्छौ र उनले तिमीलाई शासन गर्नेछ। हेर्नु त, यो अझै पनि छ नि। बाख्राले हिँड्दा हिँड्दै बच्चा जन्माउँछ। गाईको अपरेसन गरेको देख्नु भएको छ कहिले? पेट गाईको कहिले अपरेसन पेट गरे? सुँगुरको कहिले अपरेसन गरेर बच्चा निकाले देख्नु भएको छ? छैन। मुसाहरू चाहिँ नर्सिङ होम गएको देख्नु भएको छ तपाईहरुले? हजुर छ? छैन। तर मान्छेलाई चाहिँ किन कष्ट यति साह्रो? मान्छेलाई चाहिँ किन यति गाह्रो? अनि बाइबललाई हामीले कसरी असत्य भन्ने? बाइबल चाहिँ झुट हो, बाइबल चाहिँ खाली त्यो मान्छेले बनाएको कथा हो भनेर कसरी भन्ने? कि अहिले पनि मान्छेमा लाज छ कि छैन? डर छ कि छैन? अरूलाई दोषाउनमा 1 नम्बर च्याम्पियन। गल्ती आफूले गरेको भए नि दोष चाहिँ अरूलाई नै थुपार्न खोज्छौं हामी है। मृत्यु, मर्नै पर्छ। अनि अहिले पनि सन्तान पैदा गर्दाखेरि छोरी मान्छेले त्यति नै धेरै पीडा सहनु पर्छ है। त्यो चाहिँ पापको परिणाम। स्त्री जातिमा अहिले पनि जिउका तिउ छ है, अहिले पनि जिउका तिउ छ। अनि यो कुराहरुबाट पनि प्रमाणित हुन्छ कि बाइबल चाहिँ कति सत्य छ क्या, परमेश्वरको वचन चाहिँ कति सत्य छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। पापको परिणाम स्त्रीमा उनीहरुमा लाज पस्यो, डर पस्यो, उनीहरुले चाहिँ दोषाउनको कुराको सुरुवात भयो, परमेश्वरसँगको सम्बन्ध विच्छेद भयो, परमेश्वरसँगको संगति विहीन भयो, उनीहरुले मृत्यु सामना गर्नुपर्ने भयो, मान्छे मर्नु पर्ने भयो। अनि बच्चा पैदा गर्दा पनि उनीहरुले अति कष्ट भोग्नु पर्ने भयो है। यस्तो कष्ट
अरू पशु पन्छीले त्यस्तो कष्ट भोग्नु पर्दैन है। कुखुराहरूको त यसो झन् तातो बनाइदिँदा पनि बच्चा निस्किन्छ नि त, चल्ला निस्किन्छ, कति सजिलो। तर मान्छेको तातो मात्रै बनाइदिँदा निस्किन्छ? मान्छेको छोराछोरी तातो मात्रै बनाइदिँदा निस्किन्छ? निस्किँदैन। कति कष्ट छ है। तातो मात्रै हुँदा निस्किने भने त गर्मीमा त कति निस्किन्थ्यो होला हैन? तर सजिलो छैन, कति गाह्रो छ। यो परमेश्वरको सृष्टिको सत्यताको कुराहरू हो। अब तेस्रो कुरा, पापको परिणाम भूमिमा पनि पर्यो क्या, जमिनमा। आदम र हावा बसेको जुन जमिन थियो त्यही जमिन हो अहिले हामी बसेको पनि, भनेको त्यही संसार हो क्या। अब यो संसारमा पनि यस्तो पर्यो कि भूमिले अनावश्यक कुराहरू उत्पन्न गर्न थाले क्या आफै। हेर्नु त, भूमिले चाहिँ अनावश्यक कुराहरू आफै उत्पन्न गर्न थाल्यो। काँडाहरू, सिउडीहरू, विषालु कुराहरू, खान नहुने फलहरू आफै फल्न थाल्यो। 7 पत्रेको तरीमा चाहिँ आफै फलेको, कटरै कटर फलेको, सुन्तले सुन्तला फलेको, कागती नै कागती फलेको देख्नु भएको छ? धानै धान फलेको देख्नु भएको छ? अब संसार चाहिँ यस्तो भूमि भयो कि असल कुराहरू चाहिँ मेहनत गरेर मात्र उत्पादन हुने भयो, खराब कुराहरू चाहिँ आफै हुने भयो। हामी थुप्रै जङ्गलमा फलहरू पाउँछौँ, यत्रो फलहरू फलेको झरेको देख्छौँ, तर त्यो खानै हुँदैन, के गर्ने है? कतिवटा यस्तो चिजहरू छ, फलहरू छ जुन खानै मिल्दैन। अनि खान मिल्ने चिजहरू कहिले कहिले हामीले यसो ऐसेलु टिपेर खानु अर्कै कुरा हो, जङ्गलमा गएको बेला जमुनाहरू काफलहरू यसो टिपेर खानु अर्कै कुरा हो। तर धेरै जसो हामीलाई चाहिने कुराहरू भूमिले चाहिँ आफै उत्पादन गर्न छोड्यो है। परमेश्वरले त आफै उत्पादन गर्ने बनाउनु भएको थियो क्या सृष्टिमा त सबै कुरा। मान्छेले केरा रोप्नु पर्दैन थियो, आँप रोप्नु पर्दैन थियो। मान्छेले चाहिँ अब सबै कुरा परमेश्वरले त सृष्टि सबै आपसे आप बनाउनु भएको थियो। तर अब पापको परिणाम चाहिँ भूमिमा पनि पर्यो। 3 अध्यायको 18 पदले भन्छ यहाँ तल, तपाईले हेर्नुस् त, भूमिले तिम्रो निम्ति जङ्गली घाँस र काँडाहरू उमार्ने छ अनि तिमीले जङ्गलमा उम्रेको सागपातहरू खानु पर्ने छ। हेर्नुस् त, परमेश्वरले मानिसको पापले गर्दाखेरि मानिस बसेको ठाउँ पनि यति सारा प्रभावित भयो, प्रदूषित भयो। अब विषालु चिजहरू पलाउन थाल्यो है। जङ्गली के अरे च्याउ खाएर, विषक्त च्याउ खाएर कति मान्छे मर्यो भने हामीले समाचारमा सुन्छौँ। यो विषक्त च्याउहरू जमिनले आफै उमार्न थाल्यो है। अनि हामीले कसरी भन्ने त परमेश्वर छैन भनेर, हामीले कसरी भन्ने त परमेश्वरले सृष्टि गरेको होइन भनेर है। यो संसारमा भएको कुराहरू परमेश्वरले सृष्टि गरेको होइन भने कसरी भन्ने? यति धेरै कुराहरू अहिले पनि प्रत्यक्ष हाम्रो आँखाको अगाडि छ। अब यो चौथो कुरा, अन्तिम, पापको परिणाम पुरुषमा। अब हामी पुरुष जातिमा चाहिँ पापको परिणाम के भयो भन्दाखेरि अब हामीलाई पनि लाज लाग्ने भयो। आदम सँगसँगै हावा सँगसँगै आदम पनि लजायो, ऊ सँगसँगै डरायो, अनि उसले पनि दोष लाउन थाल्यो। आदमले हावालाई दोष दियो, मलाई त स्त्रीले दिएर पो खाकी है। परमेश्वरसँगको सम्बन्ध बिग्रियो, परमेश्वरसँग संगति विहीन यतिसम्म परमेश्वरले त अदनको बगैँचाबाट नै निकालिदिनु भयो। मानिसमा मृत्यु आयो। खान वा बाँच्नको निम्ति पुरुषले धेरै परिश्रम गर्नुपर्ने हो क्या। हेर्नु त, 3 अध्यायको 19 पदले भन्छ, तिमीले आफ्नो आहाराको निम्ति आफ्नो अनुहार पसिनाले छ्याप्ती नहुन्जेलसम्म मेहनत गर्नुपर्ने छ। मरुन्जेलसम्म नै तिमीले मेहनत गर्नुपर्ने छ। कहिले कहिले हामी बुढाबुढीहरूलाई हेर, होइन यो बुढालाई चाहिँ के नपुगेको होला, कोट्याइ गर्छ, भुइँ कोट्याइ गर्छ, काम नगरी बस्दा नि हुन्थ्यो नि जस्तो लाग्छ। तर बाइबलले त्यसो भनेको छ त?
मरुन्जेलसम्म नै तिमीले मेहनत गरिबस्छौ भनेको छ नि कहाँ हाम्रो कुरा सुन्छ? अब सृष्टि नै नेचरै त्यही हो त। तपाईले तपाईको वृद्ध भएको बुवालाई बुवा तपाईँ काम नगर्नुहोस् भन्नुहोस् त मान्छ? मान्दैन। सचिन र सिलासले बुवा हामी चाहिँ अब यत्रो यत्रो भयो, हाम्रो ज्यान यस्तो छ, तपाईँ काम नगरी बस्नुहोस् बुवा भन्यो भने मान्नुहुन्छ? बुवाले मान्नुहुन्न। केटाहरू तिमीहरूलाई के थाहा छ भन्छ, डेमकिडियामा आफै भिड्नुहुन्छ होइन। अब सन्तोष भाइको बुवाले बुवा अब तपाईँ बस्नुहोस् हौ, आराम यत्रो मेहनत गर्नुभयो, अब त पेन्सन पनि छ, काम नगर्नुहोस् न भन्यो भने मान्छ बुवाले? मान्दैन। उल्टै केटाहरू छिटो उठ, के हो यतिखेरसम्म सुतेको होइन, उल्टै थर्काउन थाल्छ। किन? बाइबलले छ नि त अघि नै, मरुन्जेलसम्म नै तिमीले मेहनत गर्नुपर्छ, मरुन्जेलसम्म नै। अनि कहाँ छोड्छ? यो त परमेश्वरको वचन। अनि आज हामी छोरा मान्छेहरूलाई, पुरुषहरूलाई परमेश्वरले यस्तो श्राप दिनुभयो, तिम्रो अनुहार पसिनाले छाप छाप्ती नहुन्जेलसम्म तिमीले मेहनत गर्नुपर्छ। हेर्नुहोस् त, कम मेहनत गर्नुपर्छ। आज राति म 2 घण्टा मात्रै सुतेको छु, कम मेहनत गर्नुपर्छ होइन? 3 घण्टा मात्रै सुतेको त कति रात भइसक्यो। कति मेहनत गर्नुपर्छ के को लागि? किन छाप छाप्ती पसिना बगाउँदैछौँ हामी? तपाईले बगाइरहनु भएको छ होला, किन बगाइरहनु भएको छ? त्यही खानाको लागि त हो नि होइन? आहाराको निम्ति पसिनाले छाप छाप्ती नहुन्जेल मेहनत गर्नुपर्ने छ, मरुन्जेलसम्म नै तिमीले मेहनत गर्नुपर्छ। त्यस पछाडि फेरि बाँच्ने त कहाँ हो र? त्यसपछि फेरि कहाँ मिल्ने छ? माटोमै मिल्ने छ। मैले तिमीहरूलाई बनाउँदा माटो प्रयोग गरेको थिएँ र जब तिमीहरू मर्नेछौ फेरि माटोमा नै तिमीहरू मिल्नेछौ। यस कारणले गर्दाखेरि यो पापको परिणामहरू यति सारा चाहिँ हाम्रो अगाडि छापछाप्ती हामीले हाम्रो आँखाले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यी सबै तथ्यहरूले के बताउँछ भन्दाखेरि परमेश्वरले नै हामीलाई सृष्टि गर्नुभएको यो पापको कुराहरू, आदम र हव्वाको कुराहरू यो कल्पनाको कुरा होइन, यो चाहिँ वास्तविक रियालिटीको कुराहरू हो। यो पापको परिणाम चाहिँ यो आएको कुराहरू चाहिँ खालि यो मिथ होइन, यो दन्त्य कथा होइन, यो चाहिँ वास्तविकता हो। यो चाहिँ अहिले पनि हामी पुरुषले नि बेहोर्नु परिरहेको छ, स्त्रीहरूले पनि बेहोर्नु परिरहेको छ, सर्पले नि बेहोर्नु परिरहेको छ, जमिनले, यो हाम्रो पृथ्वीले पनि यसको पापको परिणाम चाहिँ भोग्न परिरहेको छ। अनि हामीले चाहिँ कुन मुखले भन्ने त परमेश्वरको वचन चाहिँ झुटा हो भनेर है? र जवान भाइ बहिनीहरू मोस्टली तपाईहरु हुनुहुन्छ, तपाईले यो 12 वटा सिरिजलाई तपाईले कम्प्लिट गर्नुभयो भने तपाईको विश्वासको जग साच्चै नै परमेश्वरको वचनमाथि बस्छ। म तपाईलाई चुनौती दिन्छु हैन? तपाईले 12 वटा सिरिज कम्प्लिट गर्नुहोस्। मैले यति धेरै मेहनत गरेको छु, तपाईले पनि थोरै समय दिएर यसलाई तपाईले पूरा गर्नुभयो भने तपाईले जीवनमा तपाईको आधारभूत कुरा तपाईले खडा गर्नुहुनेछ। अब हामी अन्तिम भागमा आएका छौं, हाम्रो समय सिद्धिन लागेको छ। आजको अध्ययनबाट जान्नै पर्ने कुराहरू है। आज हामीले विशेष गरी उत्पत्ति 2-3 अध्याय, पाप, मानिस, पाप र पतन, मानिसलाई परमेश्वरले कसरी रच्नुभयो अनि कसरी पाप प्रवेश गर्यो, पाप पछि पतन कसरी भयो अनि पतन पापले गर्दा कस्तो परिणाम आयो भन्ने त्यति कुरा हामीले हेरेका छौं। र आजको अध्ययनबाट हामीले सिक्नै पर्ने 4 वटा मुख्य कुराहरू। म परमेश्वरद्वारा उहाँकै स्वरूपमा सिर्जिएको व्यक्ति हो। पहिलो नम्बर सबैले तपाईले भन्नुपर्छ है। सबैको अनम्युट त गर्न सक्दिन, तर तपाईले भन्नुस् त एकपल्ट यस्तो छातीमा हात राखेर, म परमेश्वरद्वारा उहाँकै स्वरूपमा सिर्जिएको व्यक्ति हो। आमेन है। तपाई र म परमेश्वरद्वारा परमेश्वरकै स्वरूपमा सिर्जिएको व्यक्ति हो। त्यसकारण तपाईले गर्न सक्नुहुन्छ, तपाई शक्तिशाली बन्न सक्नुहुन्छ, तपाईले केही नयाँ कुराहरू तपाईले गर्न सक्नुहुन्छ। तपाई डराउनु पर्दैन है। पछि यो पापले गर्दा आएको लाज, डर भन्ने कुरा त है, मान्छे लजाउन थाल्यो, बिग्रिन्छ कि यसो हुन्छ कि त्यसो हुन्छ कि डराउने, लजाउन थाल्यो। लाज भन्ने कुरा पछिबाट आयो। त्यसकारणले गर्दाखेरि यो लाजको कुराहरूलाई, डरको कुरालाई जब हामी जित्छौं
त तपाईँ र मैले हामी केही नयाँ कुरा गर्नलाई हामी एकदम तयार हुन्छौँ। त्यसकारणले गर्दा तपाईँ र मैले पहिला कुरा बुझ्नुपर्छ, म चाहिँ परमेश्वरद्वारा उहाँकै स्वरूपमा सिर्जेको व्यक्ति हो। यो राई, मगर, लिम्बू, तामाङ, गुरुङ भन्ने कुरा त, छेत्री बाहुन भन्ने कुरा यो पछि यो मानिसले राखेको कुरा हो। म त्यतिसँग सरोकार छैन। नेपालमा पनि चाहिँ थर बदल्ने चाहिँ आयो भनेदेखि मै बदल्छु होला पहिला है। परमेश्वरले उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको बिर्सिनु भएन। दोस्रो कुरा, मेरो काम र कर्तव्य पूरा गर्न र अधिकारहरू प्रयोग गर्नुपर्छ भनेको तपाईँ र मैले, हामीलाई परमेश्वरले काम दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, कर्तव्य अधिकारहरू दिनुभएको छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ है। परमेश्वरले हामीलाई सृष्टिको संरक्षण गर्नलाई, टेक केयर गर्नलाई, वास्ता गर्नलाई परमेश्वरले राख्नु भएको छ। हामीले त्यो पुरा गर्नुपर्छ। हामी विश्वासीहरूले जताभावी फोहोर मैला गर्ने, जताभावी चाहिँ हामीले प्रदूषण गर्ने, त्यस्तो कुराहरूमा हामी चाहिँ एकदम होशियारी, हामी उदाहरण बनिनुपर्छ। यो पृथ्वीको वास्ता गर्ने, केयर गर्ने है। मेबी हामीलाई के थाहा, भोलि गएर हामीले थुप्रै यस्तो इन्भाइरोमेन्ट सम्बन्धी प्रोजेक्टहरू सञ्चालन गर्न सक्छौँ। जवानहरू तपाईँहरू यसो कन्सेप्ट बनाउनुहोस्, तयार हुनुहोस्। हामीले राम्रो काम गर्यो भने प्रशस्तै डोनरहरू हामीले पाउँछौँ त्यस्तो कुराहरूको लागि है। अब तेस्रो कुरा, दोष लगाउनु, झुट बोल्नु, लजाउनु, डराउनु पापले उत्पन्न गरेका स्वभावहरू हुन्। हेर्नुहोस् है, हामी जहिले पनि हामीलाई अरूलाई दोष लाएर हामी पन्छिन खोज्छौँ, तर हामीले त्यो काम हामीले गर्नु हुँदैन है। जहिले पनि अरूलाई दोष लाउने, यसले गर्दा, उसले गर्दा, यस्तो गर्दा, उस्तो गर्दा, आमाले गर्दा, बाउले गर्दा, अनि यस्तोले गर्दा हामी दोष लाउँछौँ। हामीले दोष लाउनु हुँदैन है। अब झुट बोल्नु पनि हुँदैन। झुट बोलेर केही पनि फाइदा छैन। लजाउनु, हामीले त्यति धेरै लजाइ बस्नु पर्दैन, भागी बस्नु पर्दैन। जे छ हामी त्यही नै हो है। पापले उत्पन्न गरेका स्वभावहरूमाथि हामीले चाहिँ अब पछि हामीले कसरी विजय पाउँछौँ त यो पापबाट भन्ने कुरा हामी पछि गएर जब हामी येशू ख्रीष्टको पाठमा आइपुग्छौँ, हामी त्यतिखेर यसलाई प्रष्ट मात्रामा हामी अध्ययन गर्छौँ। तर यो सबै कुराबाट हामीले छुटकारा पाउन सक्छौँ। अनि तर हामीले अहिले चाहिँ के बुझिराखौँ भने यो दोष लगाउनु, झुट बोल्नु, लजाउनु, डराउनु यो सबै पापले उत्पन्न गरेका स्वभावहरू हुन्। यो स्वभावमाथि हामीले विजय प्राप्त गर्नुपर्छ। चौथो कुरा, हामी स्वभावैले नै पापी छौँ, कोही पनि धर्मी छैन है। अनि हामी कसैले पनि म धर्मी छु, म चाहिँ एकदमै धर्मी छु भनेर कसैले घमण्ड गर्नु हुँदैन। हामी स्वभावैले पापी छौँ, बाई नेचर है। हामी पापी छौँ सबै, हामी अब स्वभावैले पापी छौँ। हामी खाली ख्रीष्टको अनुग्रहले गर्दा, ख्रीष्टको धार्मिकताले गर्दा मात्र आज तपाईँ र म यसरी परमेश्वरको अगाडि उभिन योग्यका भएका छौँ। हामी स्वभावैले पापी छौँ। पापको परिणाम शरीरमा मृत्यु हो है। अब यो पापको परिणाम शरीरमा मृत्यु त हामीले सबैले भोग्नै पर्छ। अनि आत्मामा चाहिँ र परमेश्वरसँगको सम्बन्ध विच्छेद हो है। पापको परिणाम चाहिँ परमेश्वरसँगको सम्बन्ध विच्छेद हो। अनि यो पापले चाहिँ परमेश्वरसँग हामीलाई दिनदिनै टाढा बनाउँछ है। यो कुरा हामीले नभुलौँ। अब यति भएपछि तपाईहरुले सरसर्ती आजको सेसनको अब हामी लगभग अन्तिम भागमा आइपुगेका छौं। हाम्रो समय लगभग पुरा भएको छ। हाम्रो 1 घण्टाको सेसन हामीले अलिकति 10-15 मिनेट ढिलो सुरु गर्यौं र पुरा भएको छ। र आजको कुरा तपाईहरुले नबिर्सिनुहोस्, यदि तपाईहरुलाई यो भिडियो मलाई पक्कै पनि रेकर्ड भइरहेछ, यो भिडियो यदि तपाईले थप सुन्नै पर्यो भनेदेखि हामीले यो भिडियो हामीले युट्युबमा ओपनली राख्दैनौं, तर तपाईहरुलाई लिंक शेयर गर्छौं। यदि तपाईहरुले सुन्न चाह्यो भनेदेखि अथवा कसैले यो सुन्नु पर्छ भन्ने जस्तो लाग्यो भने तपाईले रिक्वेस्ट गर्यो भने हामी लिंक दिन सक्छौं अनि तपाईले हेर्न सक्नुहुन्छ। अनि अर्को हप्ताको लागि प्रश्न छ। मैले अस्ति तपाईलाई यति उत्साह दिदै छु, तपाईलाई फेल पास भन्ने छैन, तर एटलिस्ट तपाईले जति जानेको छ गर्नुस् क्या। यो दिमागमा एकपल्ट तपाईको दिमागलाई तपाईले कमसेकम सोच्ने मौका पाउनुहुन्छ।
र आउने हप्तादेखि तपाईहरुको एन्सरलाई मैले अस्ति भनिन, अब मैले सबैको पढेको छु, पढ्नु त सबैको मैले एक एक पढेको छु, कतिलाई रिप्लाई पनि गरेको छु, म्याक्सिमम धेरै जसोलाई। अनि अब आउने पालीदेखि म अझै त्यसलाई अझै डिटेलमा पढेर कसको उत्कृष्ट छ त्यो उत्कृष्ट हुनेलाई 500 को रिचार्ज, अनि त्यो भन्दा अलिक तल्लो उत्कृष्ट हुनेलाई 300, अनि तेस्रो सम्म हुनेलाई 200 को रिचार्ज तपाईको मोबाइलमा आउँछ है, टङडङ 500 आयो भने ले म चाहिँ उत्कृष्ट भएछु भनेर सम्झिनु ल है। 200 आयो भने ए म तेस्रो भएछु भनेर सम्झिनु होला। अनि 300 आयो भनेदेखि ओहो म दोस्रो भएछु भनेर सम्झिनु होला। अनि सरप्राइज आउँछ तपाईहरुलाई है। अनि केही आएन भने पनि ए मैले जे होस् राम्रो गरेछु भनेर सम्झिनु होला है। केही आएन भने पनि मैले राम्रो गरेछु भनेर सम्झिनु होला। एटलिस्ट तर गर्नु चाहिँ गर्नु होला, जसलाई जति आउँछ गर्नु होला। अर्को पालीको हाम्रो क्वेशन छ, तपाईले लेख्न अथवा स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ। गृह कार्यको निम्ति 2टा प्रश्न छ। तपाईको विचारमा पाप भनेको के हो? अब यति भइसकेपछि अब यो तपाईले कसरी बुझ्नुभयो तपाईको विचारमा पाप भनेको के हो? यसले तपाईको शरीर र आत्मालाई कस्तो असर पुर्याउँछ? पहिलो प्रश्न। दोस्रो प्रश्न, यदि तपाई परमेश्वरको स्वरूपमा सिर्जिएको हो भने तपाईमा के कस्ता क्षमता र गुणहरू हुन आवश्यक छ है? तपाईले यो 2टा प्रश्नको एन्सर लेखेर पठाउनु होला। इमेलमा पठाउँदा अझै राम्रो, तपाईले वर्डमा लेखेर पीडीएफ मा कन्भर्ट गरेर पठाउनु भयो भने अझै राम्रो, वर्डमै पठाउनु भयो भने केही छैन। अब सबैसँग कम्प्युटर छैन, सबैसँग त्यो सुविधा छैन भने तपाईले कपीमा राम्रोसँग डट पेनले लेखेर फोटो खिचेर पठाउँदा पनि हुन्छ। मैले भाइबरको नम्बर दिएको छु, इमोको नम्बर दिएको छु, व्हाट्सएपको नम्बर दिएको छु, फेसबुकको दिएको छु। अब त्यो भन्दा धेरै त चाहिँदैन होला। इमेल पनि दिएको छु र कोही तपाईले मेरो इन्फर्मेसन तपाईलाई छैन, छुटेको छ भनेदेखि तपाईले फेरि सम्पर्क राख्नु होला। म तपाईलाई मेरो सम्पर्क दिन्छु। तपाईले जेमा पठाउने इच्छा गर्नुहुन्छ त्यसमा पठाउनुस्, तर पठाउनु चाहिँ पठाउनुस्। यो 2टा प्रश्नको सबैभन्दा उत्कृष्ट लेख्नेको मोबाइलमा 500 को ब्यालेन्स आउँछ, अनि सेकेन्डकोमा 300 को, थर्डकोमा 200 को। म प्रत्येक 15 दिनमा 800 रुपैयाँ तपाईहरुको उत्साहको निम्ति खर्चिँदै छु। तपाईहरुले राम्रोसँग नछुटाइकन सिक्नु होला। अब हामी अर्को पाली यो भन्दा एक स्टेप अगाडि, हामी अहिले उत्पत्ति 1 2 3 अध्यायमा छौं। अब आउने पाली हामीले निकै फड्को मार्नुपर्ने हुन्छ, किनभने हामीले 12 वटा सेसन सध्याउँदाखेरि हामी कमसे कम हामी नयाँ नियमको प्रेरितको पुस्तकतिर हामी पुगिसक्नु पर्छ है। मूलभूत विषयहरुलाई समेटेको हामीले सृष्टिको कुरा, मानिसको कुरा, पाप र पतनको कुरा बहुत महत्त्वपूर्ण भएकोले हामीले 2 हप्ता अथवा 2टा सेसन हामीले यसमा बितायौं र हामी अर्को हप्ता अझै अगाडि बढ्छौं। यसको निम्ति तपाईहरु प्रार्थना सहित आउनुहोस्, अरूलाई पनि तपाईले उत्साहित गर्नुहोस् है। यही कुरा सिक्नको लागि हामीले त वर्षौं बाइबल कलेजमा टाउको दुखाउनु पर्यो, त्यही पनि आफ्नो भाषामा यति सहज र सरल तरिकाले बुझ्ने मौका पाएनौं। तर तपाईहरुलाई यो मौका छ, तपाईहरुले कसैले पनि मिस नगर्नुहोस्, अरूलाई पनि उत्साहित गर्नुहोस् परमेश्वरको वचन सिक्नलाई, परमेश्वरको वचन अध्ययन गर्नलाई, अनि साथसाथमा तपाईले बाइबललाई पनि तपाईले अध्ययन गर्दै जानुहोस् है। यो गर्नुभयो भनेदेखि तपाईले नबुझेका कुराहरू तपाईले प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल, प्रश्न सबैले लेखिसक्नुभयो, स्क्रिनशट गरिसक्नुभयो होला, धन्यवाद छ। म अब यो स्क्रिन शेयरलाई म स्टप गरिदिन्छु।